Hello guys, welcome to our channel. I'm natural resources and biodiversity This is part 2 video. In previous video, there was confusion. Please don't know. We conservation of natural resources and pause this new video. Natural resources conservation natural consistence natural resources your water, land, forest, animals, birds, natural resources easily nature easily available. Unless living human beings interfere or natural calamities occurs, जबसम्म human beings ले interfere गर्दैन र तबसम्म कुनै पनि natural calamities अथवा प्राकृतिक प्रकोपहरु अकर हुँदैन आउँदैन तबसँग नेचुरल रिसोर्सेस के हुन्छ आफै अटोमेटिकली मेन्टेन भएर ब्यालेन्स भएर बसेको हुन्छ र अटोमेटिक प्रोसेस जस्तै कि इकोसिस्टम मेन्टेन हैन ब्यालेन्स भएर बसेको हुन्छ नेचुरल रिसोर्सेसमा र यसले चाहिँ एकदम बचेर र यसको चाहिँ डिग्रेडेसन हुनबाट पनि यो बचिरहेको हुन्छ है जब म्यानले चाहिँ जब चाहिँ मान्छेहरुले चाहिँ आफ्नो सिभिलाइजेसनको लागि यसको ओभर युज गर्छ अथवा एब्युज गर्छ नेचुरल रिसोर्सेसको लागि हैन आफ्नो जरुरतहरु पूरा गर्नको लागि हैन आफ्नो एस्पिरेसन अथवा नीडको लागि जस्तै कि सच अटोमेटिक प्रोसेसको लागि यो के हुन्छ भन्दाखेरि यो अटोमेटिकली के हुन थाल्छ यो इम्ब्यालेन्स हुँदै आउँछ र त्यो भएर चाहिँ हामीले चाहिँ एकदमै यसलाई वाइजली युज गर्नुपर्ने हुन्छ नेचुरल रिसोर्सेसहरुलाई हाम्रो नेचुरल ब्यालेन्सलाई चाहिँ कसै केही कुनै पनि एंगलबाट चाहिँ अफेक्ट नपरोस् भन्ने तरिकाले प्रयोग गराउनु भएको छ अब यसलाई चाहिँ अब चाहिँ हामी यो रिसोर्सेसहरु कन्जर्भेसन कसरी गर्ने हैन यसको प्रिन्सिपलहरु के हो प्रिन्सिपल अफ रिसोर्सेस कन्जर्भेसन हैन यसको कन्सेप्टहरुको बारेमा चाहिँ अब हामी यसको थोरै चर्चा गर्ने छौं पढ्ने छौं है कन्सेप्ट एन्ड प्रिन्सिपल्स अफ रिसोर्सेस कन्जर्भेसन conservation is a natural resources यसले supports गर्छ जस्तै कि function or जस्तै कि formation or गर्नको लागि हैन promotion गर्नको लागि essential natural resources in order to maintain the balance in natural environment है जति पनि animal plants microorganism हरु छ यसले के हुन्छ grow हुन्छ अथवा survivable हुन्छ उनीहरुको आफ्नो suitable ecosystem मा र इनहरु त्यही आफ्नो geographical condition मै उनीहरु exist हुन सक्छ यदि manले कुनै पनि interfere गर्दैन भने if man also to interfere with ecosystem It इलेक्ट्रिक सपोर्ट गर्छ भन्दाखेरि नेचुरल रिसोर्सेस कन्जर्भ हुनको लागि चाहिँ सपोर्ट गर्छ तर कन्जर्भेसन अफ नेचुरल रिसोर्सेस कसरी हामी एनालाइज गर्छौ अथवा इन्टरप्रेट चाहिँ हामी धेरै वटा तरिकाले गर्छौ जस्तै कि कन्जम्पसन एन्ड कन्जर्भेसन अफ नेचुरल रिसोर्सेस किन छ यो एक दुईटामा कन्जम्पसन र कन्जर्भेसन कन्जम्पसन है र कन्जम्पसन भनेको के हो कन्जर्भेसन भनेको के हो यो चाहिँ इन्टर रिलेटेड कुरा हो र एब्सोल्युट कन्सेप्ट छ नि यो चाहिँ रिलेटेड कन्सेप्ट हो कन्जर्भेसन गर्नको लागि र यसलाई चाहिँ हामी थोरै यसको बारेमा चाहिँ डिटेलमा अलिकति चर्चा गर्ने छौं है एब्सोल्युट यो अलिकति बुझ्नु पर्छ र तपाईहरुलाई अलिकति इम्पोर्टेन्ट छ यो टपिकबाट सोध्न सक्छ एब्सोल्युट कन्जर्भेसन एक्जाममा आउँछ यो टपिकबाट एब्सोल्युट कन्जर्भेसन भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ कन्सेप्ट हो जस्तै कि क्वालिटी र क्वान्टिटी छ नि नेचुरल रिसोर्सेसको यसलाई मेन्टेन गर्ने चाहिँ एउटा तरिका हो कन्सेप्ट हो र यसमा चाहिँ कुनै पनि एउटा डिटरेसन हुँदैन इनहरुको जति पनि ओरिजिनल नेचुरल स्टेटस छ नि तिनीहरुमा कुनै पनि फरक भिन्नता आउँदैन र यसको मतलब के हो भन्दाखेरि वी शुड नॉट डिटरेट्स द क्वालिटी एन्ड क्वान्टिटी अफ नेचुरल रिसोर्सेस जस्तै कि एयर वाटर ल्यान्ड फरेस्ट एनिमल मिनरल्स है र बट द कन्जर्भेसन आर यु एन्ड युज आर रिलेटेड टु इच अदर तर देयरफोर इट इज डिफिकल्ट टु एप्लाई द कन्सेप्ट बिहेभियरली र इन एडिसनमा भन्नुपर्दाखेरि इफोर्ट्स र प्रोग्राम छ नि कन्जर्भेसनको विल बी फेल्ड र यदि हामीले कन्जर्भेसन अफ नेचुरल रिसोर्सेस विदाउट तिनीहरुलाई युज नगरिकन हामीले के गर्छौं इम्फसाइज गर्छौं भने के हुन्छ यस्तो प्रब्लमहरु ल्याउन सक्छ र कन्सेप्ट अफ एब्सोल्युट कन्जर्भेसन चाहिँ कतिखेर सुटेबल छ भन्दाखेरि द कन्सेप्ट अफ एब्सोल्युट कन्जर्भेसन इज ओन्ली सुटेबल फर द नेचुरल रिसोर्सेस जब त्यहाँ एउटा रेयर बिकमिङ अ रेयर ड्यू टू द ह्युमन इन्टरफेरेन्स एन्ड अदर नेचुरल कजेस र यसले के गर्छ भन्दाखेरि क्वालिटी र क्वान्टिटीलाई चाहिँ ग्रेजुअली इन्क्रिज गर्नलाई मद्दत गर्छ अर्को भनेको रिलेटिभ कन्जर्भेसनको बारेमा छ एब्सोल्युटको बारेमा थोरै बुझ्यो ओके र रिलेटिभ कन्जर्भेसन भनेको कस्तो भन्दाखेरि रिलेटिभ कन्जर्भेसन इज द कन्सेप्ट अफ कन्डक्टिङ भेरियस एक्टिभिटिज इन्टिग्रेटिङ कन्जर्भेसन एन्ड युज अफ नेचुरल रिसोर्सेसको कुरा आउँछ। म्यानले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले चाहिँ एडप्ट गर्नुपर्छ कन्सेप्ट अफ कन्जर्भेसन र युज अफ नेचुरल रिसोर्सेस प्रपरली। यो कन्सेप्टलाई हामीले एप्लाई गर्नुपर्छ र यो कन्सेप्ट चाहिँ सबै मान्छेमा डेभलप गर्नुपर्छ र हामीले चाहिँ रिड्युस गर्नुपर्छ युज अफ नन रिन्युएबल रिसोर्सेस जस्तो कि मिनरल ओइल कोइल अरू खालको छ नि है, यस्तो एडप्ट गर्नको लागि अब रिसाइकलहरूलाई तिनीहरूलाई धेरैभन्दा धेरै रिसाइकल गर्नुपर्छ, रियुज गर्ने प्रोभिजन एडप्ट गर्नुपर्छ है। यो चाहिँ रिलेटिभली कन्जर्भेसन गर्नेले मेन काम गर्छ र मेन्टेन गर्न सक्छ। म्युचुअल कोरिलेसन चाहिँ हुनसक्छ नेचुरल रिसोर्सेस र लिभिङ बिङ्सको है, इन्क्लुडिङ ह्युमन बिङ्स। र मेन एम के हो यसको? कन्जर्भेसन भनेको रिसोर्सेसलाई मेन्टेन गर्नु नै हो। ओके, कन्जर्भेसन युज अफ नेचुरल रिसोर्सेसको थोरै कुरा हो। कन्जर्भेसनल use of natural resources. Our man should use natural resources wisely and rationally. Rational consumption of natural resources by sustaining the quality and quantity of them is the conservation use of natural resources. Main aim cha ni conservational use is to maintain the resources for the फ्युचर जेनेरेसनको लागि कन्जर्भ गर्नु पर्यो र यसले के मद्दत गर्छ भन्दाखेरि कन्जर्भ गर्ने प्र्याक्टिस ल्याउँछ क्या। जति पनि एभाइलेबल नेचुरल रिसोर्सेसहरू छ नि त्यसलाई जोगाउनेतिर चाहिँ प्र्याक्टिस डेभलप गर्छ र एज अ रिजल्ट नेचुरल रिसोर्सेस के हुन्छ? कन्जर्भ हुन्छ र तिनीहरूलाई चाहिँ हामी त्यसको मिनिमल युज गर्नु पर्यो र म्यानले चाहिँ नेचुरल रिसोर्सेसलाई एडप्ट गर्नु पर्यो र कन्जर्भेसनल एटिट्युड्स र बिहेभियरहरू चाहिँ हामीले डेभलप गर्दै लानु पर्यो। जस्तै कि एक्जाम्पलको लागि म्यान सुड एडप्ट कन्जर्भेसन एटिट्युड्स एन्ड बिहेभियर भन्न खोजेको। जस्तै कि एक्जाम्पलको लागि के हो? म्यान सुड कलेक्ट द फलन ड्राइड ट्रिज एन्ड ब्रान्चेस इन्स्टेड अफ कटिङ ग्रेन ट्रिज। अब जति पनि झरेको रुखहरू, झरेको हाँगाबिँगा रुखहरू हुन्छ, त्यसै गरी कुनै रुखहरू ढलिरहेको हुन्छ होइन, त्यस्तै अनि कति कति रुखहरू चाहिँ मरिरहेको हुन्छ नि त होइन, सुकेर ओइलाएर गएर मर्छ जङ्गलमा होइन। त्यसैको ब्रान्च हाँगाबिँगा त्यस्तोलाई चाहिँ हामीले प्रयोग गर्नु पऱ्यो। ऱ्यान्डम कट गर्नुभन्दा पनि होइन, त्यस्तो चाहिँ गर्नु भएन, ऱ्यान्डमली जसलाई नै काटिदिने गर्ने गर्नु भएन। यो चाहिँ स्ट्रिक्टली स्टप हुनु पऱ्यो र डेभलपमेन्ट गर्नु पऱ्यो एउटा पोजिटिभ एटिट्युडको है, टुवर्ड्स द कन्जर्भेसन युज टु मेन्टेन द नेचुरल इन्भाइरोमेन्टको एउटा कन्सेप्ट डेभलप गर्नु पऱ्यो। र दिस कन्सेप्ट इज अल्सो द कन्सेप्ट अफ सस्टेनेबल डेभलपमेन्ट भनेर नै हामीले भन्न सक्छौँ। ओके, ठिक छ नि है। ओके, अब इफेक्ट्सको बारेमा कुरा गरौँ थोरै। इफेक्ट्स अफ ह्युमन एक्टिभिटिज अन नेचुरल रिसोर्सेस। ह्युमन बिङ्स केमा डिपेन्ड भएको हुन्छ? नेचुरल रिसोर्सेसमा, अर्थमा, फर देयर के को लागि? प्रस्पेरियस एक्टिभिटिजको लागि। र ऱ्यान्डम र हेफाजार्ड युज अफ मिन्स एन्ड रिसोर्सेस जुन ह्युमन बिङ्सले ल्याएको छ त्यसले के गर्छ? एउटा ब्यालेन्समा लस ल्याउँछ। त्यसै गरी यसको रिजल्टमा के हुन्छ? एडभर्स इफेक्ट केमा आउँछ? नेचुरल रिसोर्सेसमै आउँछ। ओके, अब हामी चाहिँ अलिकति ह्युमनले चाहिँ पारेको नेचुरल रिसोर्सेसमा चाहिँ पारेको असरको कुरा हेरौँ। फर्स्ट भनेको पोल्युसनले गर्दाखेरि हो। अब पिपुलले के रन गर्छ भन्दाखेरि मान्छेहरूले धेरैवटा इन्डस्ट्रीहरू जस्तै कि सिमेन्ट इन्डस्ट्री, राइस मिलहरू, कटन मिल्सहरू होइन, डिस्टिलर्सहरू रन गर्छ। अब यिनीहरूले के प्रड्युस गर्छ? स्मोक, डस्ट पार्टिकल्सहरू होइन, पोल्युटेड वेस्टहरू प्रड्युस गर्छ। जब यिनीहरू मिक्स हुन्छ फ्रेस एयरमा, एटमोस्फियरमा, यसले के कज गर्छ? एयर पोल्युसन कज गर्छ। त्यसै गरी जति पनि एटोमिक वेपनहरू टेस्ट गर्छ यसले पनि एयर पोल्युसन ल्याउँछ। ऱ्यान्डम डिस्पोजल जब गर्छौँ हामी वेस्टलाई होइन, इन्डस्ट्रीबाट आएको, हाउसबाट आएको वेस्टलाई बाटोहरूमा फाल्ने होइन, घरको वरपर फाल्ने जब गर्छौँ होइन, त्यतिखेर के हुन्छ भन्दाखेरि एयर पोल्युसन हुने भयो होइन। त्यसै गरी वेस्ट जति पनि छ नि इन्डस्ट्रियलबाट डिस्चार्ज भएको हुन्छ, ड्रेनेजबाट आएको हुन्छ होइन, त्यसै गरी स्वेयर्स यस्तो जति पनि कुरा छ यसले के कज गर्छ? वाटर पोल्युसनहरू कज गर्छ। र जब रिभर स्ट्रिमहरू पोल्युटेड हुन्छ यिनीहरूबाट ब्याड स्मेल आउँछ सराउन्डिङमा। त्यसले के गर्छ? इन्सेक्टिसाइड्स, पेस्टिसाइड्सहरू जति पनि फार्मरहरूले युज गर्छ एग्रिकल्चर ल्यान्डमा, यिनीहरूले त्यो वाटर सोर्सेसलाई पनि पोल्युटेट गर्छ, ल्यान्ड सोर्सलाई पनि पोल्युटेट पोल्युसन गर्छ। यसले के गर्ने भयो, लिभिङ थिंग्सलाई चाहिँ एकदमै नराम्रोसँग चाहिँ असर गर्ने हुन्छ। ओके, बीमा कुरा गरौँ, डिग्रेडेसन अफ इकोसिस्टम, इकोसिस्टमको मेनी प्रब्लम्स लाइक जस्तै ओभर कल्टिभेसन्स, डिप्लेसन अफ फरेस्ट हैन, फ्लडहरु, ल्यान्डस्लाइडहरु यिनीहरु कहाँनेर इमर्ज भएको हुन्छ भन्दाखेरि धेरै खालको ह्युमन एक्टिभिटिजहरुले नै आएको। जति पनि इन्डस्ट्रियल पपुलेसन पोल्युसन छ यिनीहरुले के एफेक्ट गर्ने रहेछ, ल्यान्ड वाटर्स भेजिटेसनहरु एफेक्ट गर्ने रहेछ। त्यसैगरी कन्सिक्वेन्टली अर्थको नेचुरल स्ट्याटसहरु अथवा इकोसिस्टमलाई पनि के गर्ने भयो, यसले एफेक्ट गर्ने भयो। त्यसैगरी इकोसिस्टममा को चाहिँ डिग्रेडेसन घट्दो क्रममा चाहिँ हुन्छ इकोसिस्टम्सहरु। यसले चाहिँ नेचुरल कन्डिसन अर्थलाई एकदम बिगार्छ हैन। जति पनि लिभिङ थिंग्सहरु छन्, बर्ड्स, एनिमल्स, माइक्रो अर्गानिजमहरु, यसले चाहिँ सर्भाइभ गर्न पनि एकदम डिफिकल्ट हुन्छ र फाइनली इट एफेक्ट सबै हालको लिभिङ अर्गानिजमलाई चाहिँ लास्टमा यसले असर पुर्याउने भयो है। ओके, अब चाहिँ थोरै कुरा गरौँ, डिफरेस्टेसनको कुरा गरौँ, जंगल फडानी, डिफरेस्टेसन। हुन त जुनियर लेभलदेखि पढ्दै आएको कुरा हो, सजिलै छ, केही गाह्रो छैन है। हामीले धेरै साइन्समा पनि पढिसकेका छौँ, हेल्थहरुमा यस्तो, इन्भाइरोमेन्ट पपुलेसनमा पनि हामीले पढ्यौँ। अनि फरेस्टले एउटा भाइटल रोल प्ले गर्छ मेन्टेन गर्न अथवा प्रोटेक्ट गर्नलाई हाम्रो नेचुरल इन्भाइरोमेन्ट र मेन रिसोर्सेस। हाम्रो फ्युलको लागि हाम्रो कन्ट्रीको के हो, फरेस्ट, प्लान्टेड ट्रिजहरु हैन, फार्मल्यान्डहरु, एग्रीकल्चरल रेसिड्युजहरु नै हो। त्यही भएर डिफरेस्टेसन चाहिँ कज हुन्छ। जस्तै कि फायरवुडको लागि कलेक्ट गर्नाले फरेस्टबाट हैन, त्यसले के गर्छ, डेजर्टिफिकेसन इन्क्रिज गर्छ तराई र हिलमा। किन भन्दाखेरि धेरैभन्दा धेरै जंगलहरु विनाश गर्नाले चाहिँ डेजर्टिफिकेसन आयो। एक्सेसिभ ड्राइनेस आउँछ हैन, जसले वाटर डिक्रिज गर्छ, वाटर सोर्सेसहरुलाई हैन, त्यो पनि समस्या भयो। यस्तो खालको समस्या के छ, सबै डिफरेस्टेसनहरुले ल्याउँछ। ल्यान्डस्लाइडहरु त कमन प्रब्लम भइ नै हाल्यो हैन। अरु खालको धेरै खालको डिस्ट्रक्सनहरु, फ्लडहरु, बाढी पहिरोहरु त एकदम कमन कुराहरु, त्यो त भएरै छाडी नै हाल्छ, यो त डाइरेक्टली देखेकै कुरा हो। ओके, डीमा आयो, डिप्लिसन अफ ग्रासल्यान्ड। डिप्लेसन हुन्छ रे ग्रासल्यान्डको। फार्मर्सले ग्रेज गर्छ जंगल्समा क्याटल्सहरु हैन, चर्छ नि हैन। यसले के कज गर्छ, ग्रेजुअल लस अफ पास्चर्स ल्यान्ड एन्ड मेसोडाउन्स। र एनी एडिसनमा के हुन्छ, केही खालका पास्चर्सहरु, मेडोसमा के हुन्छ, चेन्ज हुन्छ एग्रीकल्चरल ल्यान्डमा कन्सिक्वेन्टली बिस्तारै, र नम्बर अफ सच पास्चर्स ल्यान्ड के हुन्छ, घट्दै जान्छ। र यसले के यो सच एडभर्स एक्टिभिटिजले के गर्छन्, हेज बिन डिटोरेटिङ द इन्भाइरोमेन्ट। र एज अ रिजल्ट नेचुरल इन्भाइरोमेन्ट के हुन्छ, इम्ब्यालेन्स हुन्छ र नेचुरल रिसोर्सेसहरु डिस्ट्रोयड हुन्छ। लस अफ वाइल्ड लाइफ, हजुर, लस अफ वाइल्ड लाइफ। आवर नेचर हेज बिन एट्याक्ड बाई ओभर ग्रिड्स अफ पिपुल्स एन्ड मिसयुज अफ मिन्स एन्ड रिसोर्सेस। र म्यान डिस्ट्रोय नट ओन्ली द फरेस्ट बट ही अल्सो युजेज हिज सराउन्डिङ इन्भाइरोमेन्ट इन हिज ओन वे। यसले के कज गर्छ, लस अफ हेबिटेसन कज गर्छ। जस्तै कि भेरियस एनिमल्स, जस्तै कि राइनोहरू, टाइगर, लियोपार्ड्स हैन, बियर्सहरू, याक, वाइल्ड वाटर्सहरू हैन, यति जति पनि छ नि, या के अरे वाइल्ड वाटर बफेलोज के, अर्ना भैँसीहरू, बोर, डियर, यिनीहरू जति पनि भ्यालुएबल छ नि वाइल्ड लाइफ हाम्रो देशमा है, यसलाई अलिकति असर पार्छ। र डिग्रेडेसन हुन थाल्छ, यसको नेचुरल स्ट्याटस, इन्भाइरोमेन्ट चाहिँ एकदमै नराम्ररी डिस्ट्रोय हुन्छ। त्यसैगरी डिग्रेडेसन अफ ल्यान्डको डिग्रेडेसन हुन्छ, फ्लड हुन्छ हैन, बाढी पहिरोको कुराहरू आउँछ, यिनीहरू पनि यसमै पर्यो है। र यो सबै कुराहरू तपाईहरुले लेख्न सकिहाल्नुहुन्छ। र यति भन्दै म अर्को टपिकतिर जान्छु है, मेजर एक्टिभिटिज फर नेचुरल रिसोर्सेस कन्जर्भेसन, के कामहरू भइरहेका छन्। मेजर activities for natural resource conservation. ह्युमन बिङ्सले एउटा के प्ले गरिरहेको छ, एउटा एकदमै इम्पोर्टेन्ट रोल प्ले गरिरहेको छ है। किनभने यसले म्यानेज गर्नको लागि, कन्जर्भ गर्नको लागि यो रिसोर्सेसहरू। हुन त बिगारे पनि ह्युमन बिङ्सले नै हो। कन्जर्भेसन कन्सेप्ट चाहिँ कसरी हुन्छ, फिलिङ मस्ट बी कन्सिडर वाइल द कन्ज्युमिङ द इन्भाइरोमेन्टल रिसोर्सेसहरू। र अब conservation activities are go kura garau jastai ki main kura jastai ki governmental agency haru kura garau hai धेरै जस्तो मिनिस्टर छ नि गभर्नमेन्ट अफ नेपाल जस्तै कि मिनिस्ट्री अफ फरेस्ट एन्ड सोइल हैन मिनिस्ट्री अफ इन्भाइरोमेन्टल साइन्स एन्ड टेक्नोलोजी मिनिस्ट्री अफ वाटर रिसोर्सेस मिनिस्ट्री अफ एजुकेसन एन्ड स्पोर्ट्स है यस्तो धेरै हालको एजुकेसन एजेन्सीजहरुले के गरिरहेछ यसलाई म्यानेज गर्नलाई चाहिँ धेरै प्रयत्नहरु गरिरहेको छ है जस्तै कि सोइल कन्जर्भेसन हैन कम्युनिटी फरेस्ट प्रोग्रामहरु ल्याउँछन् है त्यसैगरी नेशनल पार्कको रिजर्भेसनको कुरा आउँछ कन्जर्भेसनको कुरा आउँछ यो सबैले के गरिरहेछ यिनीहरुलाई बचाएर राखिरहेको छ त्यसैगरी नेशनल र इन्टरनेशनल अर्गनाइजेसनहरु छ जस्तै कि जति पनि नेशनल र इन्टरनेशनल अर्गनाइजेसन छन् जुन चाहिँ काम गरिरहेको छ नेचुरल रिसोर्सेस र इन्भाइरोमेन्ट कन्जर्भेसनको लागि जस्तै कि नेशनल ट्रस्ट फर नेचर कन्जर्भेसन हेज बीन कन्डक्टिङ यसले धेरै यसको प्रोग्रामहरु कन्डक्ट गर्छ जस्तै कि इन्भाइरोमेन्ट एजुकेसनको सस्टेनेबल डेभलपमेन्ट प्रोग्रामहरु हैन त्यसैगरी रिसोर्सेस कन्जर्भेसनहरु छ त्यसैगरी अन्नपूर्ण कन्जर्भेसन एरियाहरु छ है त्यसैगरी वर्ल्ड जस्तै कि वर्ल्ड कन्जर्भेसन युनियन छ WCU है त्यसरी वर्ल्ड वाइड फन्ड फर नेचर कन्जर्भेसन भन्ने WWF छ हैन यिनीहरु के छ यिनीहरुले धेरैवटा प्रोग्रामहरु कन्डक्ट गरेर चाहिँ यसलाई काम गरिरहेको छन् त्यसैगरी नन गभर्नमेन्टल अर्गनाइजेसनहरु छ नेशनल र लोकल नन गभर्नमेन्टल अर्गनाइजेसनहरु छन् जुनले चाहिँ धेरै खालको प्रोग्रामहरु कन्डक्ट गर्छ हैन नेचुरल रिसोर्सेस प्रमोटको लागि है त्यसैगरी एकाडेमिक इन्स्टिट्युट जस्तै कि स्कुल लेभलमा हैन त्यसैगरी इन्स्टिट्युशनल लेभलहरुमा अब स्कुलहरुलाई लगेर युनिभर्सिटी लेभलमा लगेर एजुकेसन ह्युम्यानिटी हैन त्यसैगरी युनिभर्सिटी लेभल सर्कुलर अफ साइन्स भन्ने यिनीहरुले पनि धेरै हालको प्रोग्रामहरु गरिरहेको छ है गर्न चाहिँ नगरेको हैन त्यसैगरी लिस्ट एज एन वर्ल्ड हेरिटेज जस्तै कि धेरै जस्तो चितवन नेशनल पार्क सगरमाथा नेशनल पार्क यिनीहरु चाहिँ लिस्टेड गरिएको छ वर्ल्ड हेरिटेजमा हैन मेनी एफोर्ट्सहरु दिएको छ तिनीहरुको प्रोटेक्सनको लागि प्रमोसनको लागि हैन एज अ रिजल्ट के हुन्छ भन्दाखेरि एज अ रिजल्ट चाहिँ कन्जर्भेसन छ नि जति नेशनल पार्क सराउन्डिङहरुको चाहिँ यसले चाहिँ एकदम सपोर्ट गरिरहेको छ त्यसैगरी लीगल प्रोभिजनको नि कुरा आउँछ है कन्जर्भेसन एक्टिभिटी सँगसँगै लीगल प्रोभिजनको कुरा आउँछ धेरैवटा एक्ट्सहरु रुल्सहरु गाइडलाइन्सहरु फर्मुलेट गरिएको छ इम्प्लिमेन्ट गरिएको छ फरेस्ट एक्टहरु ल्याइएको छ हैन यो चाहिँ केसँग एसिस्टेड छ यसलाई चाहिँ कन्जर्भेसन अफ नेचुरल रिसोर्सेसको लागि चाहिँ यो गरिएको कामहरु हो र ग्लोबल कम्युनिटी लाई पनि एडप्ट गरिएको छ भेरियस एफोर्ट्सहरु लगाइएको छ कन्जर्भ नेचुरल रिसोर्सेसको लागि है यस्तै नै कुराहरु हो र अब आजको लागि चाहिँ म पनि अब आज यति नै पढौं भन्छु हैन हामी चाहिँ नेक्स्ट भिडियोमा चाहिँ लगभग यो टपिकको ओभरअल सबै कुराहरु कभर गर्ने छौं र केयरिङ अफ द अर्थ भन्ने टपिक चाहिँको भिडियो म तपाईहरुलाई अर्को भिडियोमा लिएर आउने छु र तपाईहरुलाई अहिलेको भिडियो कुनै बुझेन जस्तो लाग्यो कन्फ्युजिङ लाग्यो नि प्लिज हामीसँग कन्सल्ट गर्नु होला यति भन्दै आजको भिडियोमा बिदा हुन चाहन्छु बाइ बाइ गाइस सी यु नेक्स्ट भिडियो